सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु प्रिपोजिसन्स अफ प्लेसको पार्ट 4 भिडियो लिएर उपस्थित भएको छु। मैले अघिल्लो भिडियोमा पनि प्रिपोजिसन्स अफ प्लेस नै पढाएको थिएँ र यस भिडियोमा पनि प्रिपोजिसन्स अफ प्लेस नै पढाउनेछौँ। र यहाँ चाहिँ हामी 3 नम्बरदेखि पढ्नेछौँ। यिनको प्रयोग कहिले गर्ने र केही इक्जाम्पल सहित बुझ्ने प्रयास गर्छौँ। र अरू प्रिपोजिसन्सहरू बारे पनि मैले तपाईलाई बुझाउने प्रयास गर्नेछु। यहाँ 3 नम्बरमा लेखिएको छ इन। सामान्यत तुलनात्मक रूपले केही ठुला स्थानहरू जस्तै भिलेज, टाउन, कन्ट्री इत्यादिको अघि इनको प्रयोग गरिन्छ। अब कुनै पनि ठुला ठाउँहरू जस्तै भिलेज भनेको एउटा ठुलो ठाउँ हो, टाउन भनेको पनि एउटा ठुलो ठाउँ हो, कन्ट्री भनेको पनि एउटा ठुलो ठाउँ हो। अनि यो सबै के हुन्? अलि ठुला स्थानहरू हुन्। ती स्थानहरूको अगाडि हामी के गर्छौँ? इनको प्रयोग गर्दछौँ। यो केही इक्जाम्पल लिएको छ, त्यसले चाहिँ केही प्रश्न हुन्छ। यहाँ पहिलो इक्जाम्पलमा लेखिएको छ, यहाँ ए नम्बरमा लेखिएको छ, सिलिया लिभ्स इन अ भिलेज बट बिल लिभ्स इन अ टाउन। हेर्नुहोस् त, यहाँ भिलेज अर्थात् यो एउटा स्थान, ठाउँको नाम हो, ठुलो ठाउँको नाम हो। त्यसैले यसको अगाडि इनको प्रयोग गरियो। त्यस्तै गरी यहाँ चाहिँ अर्को ठाउँमा के लेखिएको छ? टाउन। टाउन भनेको के हो? एउटा स्थानको नाम हो, एउटा ठाउँको नाम हो। यसको अगाडि के को प्रयोग गरियो? इनको प्रयोग गरियो। यसरी चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। बी नम्बरमा लेखिएको छ, हिलारी वर्क्स इन अमेरिका। अमेरिका भनेको के हो? एउटा ठाउँको नाम हो र यसको अगाडि के को प्रयोग गर्नु पर्यो? इनको प्रयोग गर्नु पर्यो। किनभने अमेरिका एउटा तुलनात्मक रूपले चाहिँ हाम्रो एउटा ठुलो स्थानको नाम हो, ठुलो ठाउँको नाम हो। त्यस्तै गरी सी नम्बरमा लेखिएको छ, पोल्युसन इन काठमाडौँ इज किलिङ पिपुल। भनेपछि काठमाडौँ पनि के हो? एउटा ठाउँको नाम हो, एउटा स्थानको नाम हो। भने यसको अगाडि के को प्रयोग गरिएको छ? इन प्रिपोजिसनको प्रयोग गरिएको छ। सायद यी 3टा इक्जाम्पलले मैले तपाईलाई क्लियर बनाउन सकेको होला। यहाँ मैले अर्को पेजमा लेखेको छु। यहाँ के लेखिएको छ भनेपछि त्यस्तै गरी इनको प्रयोग निम्न अवस्थाहरूमा पनि गर्न सकिन्छ। यहाँ हेरौँ, केही अवस्थाहरू पनि लिएको छ। जस्तै इन द बोतल पनि लेख्न सक्यो, इन द रुम, इन द बिल्डिङ, इन योर ह्यान्ड, इन द मन्थ, इन द माउन्टेन, इन अ लाइन, इन अ रो, इन अ क्यू, इन अ स्ट्रिट, इन अ फोटोग्राफ, इन अ पिक्चर, इन अ मिरर, इन द स्काई, इन द वर्ल्ड, इन द युनिभर्स, इन द बेड, इन hospital, in prison, in a car, in a taxi, in a book, in a newspaper, in a magazine, in the letter, etc. अरू पनि छन्। मैले केही चाहिँ इनको प्रयोगहरू चाहिँ हामी अन्य अवस्थाहरूमा, अरू अवस्थामा कहाँ गर्न सक्छौँ भन्ने कुरो चाहिँ यहाँ मैले लेखेको छु। यति मात्रै होइन, अरू पनि ठाउँहरू छन् जहाँ हामीले इनको प्रयोग गर्न सक्छौँ। मैले सक्दो प्रयोग भइरहेको ठाउँहरूको नाम चाहिँ यहाँ लेखेको छु। यहाँ अरू इक्जाम्पलहरू पनि लिएको छ। त्यो इक्जाम्पलबाट सायद केही क्लियर होला। यहाँ इक्जाम्पल हेरौँ। इक्जाम्पल पहिलो इक्जाम्पलमा लेखिएको छ, ए नम्बरमा लेखिएको छ, क्यान्ट यु सी द डर्टी मार्क इन योर ह्यान्ड। इन योर ह्यान्ड यहाँ पनि हामी के प्रयोग गर्छौँ? इनको प्रयोग गर्छौँ। त्यस्तै गरी बी नम्बरमा लेखिएको छ। बी नम्बरमा के लेखिएको छ? हु इज द ओल्ड म्यान इन द पिक्चर। इन द पिक्चर, द पिक्चरको अगाडि पनि के को प्रयोग भयो? इनको प्रयोग भयो। त्यस्तै गरी सी नम्बरमा लेखिएको छ, दे आर इन बेड नाउ। बेड नाउ होइन, यसको अगाडि के को प्रयोग गरिएको छ? इनको प्रयोग गरिएको छ। त्यस्तै गरी डी नम्बरमा लेखेको छ, ही वाज इन प्रिजन। प्रिजनको अगाडि के को प्रयोग भयो? इनको प्रयोग भयो। त्यस्तै गरी ई नम्बरमा लेखिएको छ, आई रेड अ गुड न्युज इन द पेपर।
द पेपरको अगाडि के को प्रयोग भएर रहेछ, इनको प्रयोग भएर रहेछ। सायद तपाईले बुझ्नु भएको होला। हामी अगाडि बढौँ। ओके, ठीक छ। यहाँ ओभर लेखिया छ। ओके, ओभरको हामी चाहिँ प्रयोग कहिले गर्ने भन्ने कुरो चाहिँ यहाँ लेखिएको छ। ल हेरौँ त, यहाँ ओभर लेखिया छ। 4 नम्बरमा के लेखिया छ? ओभर लेखेको छ। ओभर कहिले प्रयोग गर्ने त? कुनै एक वस्तु अर्को वस्तुभन्दा ठिक सिधा माथि छ अथवा गतिमा छ भन्ने अर्थमा ओभरको प्रयोग गरिन्छ। मैले सक्दो बुझाउने तरिकामै लेखेको छु जस्तो लाग्छ। यहाँ मैले के लेखेको छु भनेपछि कुनै एक वस्तु, कुनै एउटा वस्तु अर्को वस्तुभन्दा ठिक सिधा माथि, हैन? सिधा माथि एउटा हात छ, यो ठ्याक्कै यसको माथि, यस्तो ठ्याक्कै सिधा माथि छ अथवा गतिमा छ, गतिमा ठ्याक्कै यसरी गतिमा, दुईटै के छ? गतिमा छ। हेर्नुहोस् त, गतिमा छ। यस्तो भइदियो भने यस्तो जस्तो यस्तो भयो। ल यसको माथि यो के भयो? गतिमा भयो। ओके, बुझ्न सक्यो। अर्थमा हामी के प्रयोग गर्छौँ? ओभरको प्रयोग गर्दछौँ। ओके, इक्जाम्पल हेरौँ। इक्जाम्पलमा लेखिएको छ। ओके, इक्जाम्पलमा के लेखिएको छ? द फोन इज द प्लेन इज फ्लाइङ ओभर अस। ओके, यो हुन सक्यो। त्यस्तै गरी बी नम्बरमा के लेखिएको छ? द स्काई इज ओभर अस। स्काई के छ? आकाश कहाँ छ? हाम्रो ठ्याक्कै माथि छ। ओभर लेखिया, सिधा माथि छ। ओके, त्यही कुरा। सी नम्बरमा लेखेको छ द सिलिङ इज ओभर द फ्लोर। ओके, सिलिङ कहाँ छ? ठ्याक्कै फ्लोरको माथि छ, हैन? त्यो पनि बुझ्न सक्यो। त्यस्तै गरी अन्डर, अन्डर यता लेखिएको छ। 5 नम्बरमा अन्डर लेखिएको छ। ओके, कुनै एक वस्तु, यहाँ कुनै लेख्नुपर्ने हो। कुनै एक वस्तु अर्को वस्तुभन्दा ठिक सिधा तल छ भन्ने अर्थमा अन्डरको प्रयोग गरिन्छ। ओके, कुनै एक वस्तु चाहिँ कुनै वस्तुको सिधा तल छ भने, ओके, त्यसको लागि चाहिँ हामी के प्रयोग गर्छौँ? त्यसको लागि चाहिँ हामीले के प्रयोग गर्छौँ भनेपछि त्यसको लागि चाहिँ हामीले अन्डरको प्रयोग गर्छौँ। त्यस्तै गरी एउटा डायरी छ। यो डायरीको तल के भयो? पेन छ। यो डायरीको तल एउटा पेन राख्यो भने ठ्याक्कै के भयो? तल भयो, एक्ज्याक्टली तल भयो। यो पेनलाई मैले के गरेँ? डायरीको तल राख्यो भने के हुन्छ? एक्ज्याक्टली तल हुन्छ। यसको लागि हामी के प्रयोग गर्ने भयो त? अन्डरको प्रयोग गर्ने भयौँ। ओके, त्यस्तै गरी इक्जाम्पलमा बुझाउन प्रयास गरिएको छ। इक्जाम्पल एमा, पहिलो इक्जाम्पलमा लिएको छ द काउज आर ग्रेजिङ अन्डर द ट्री। ओके, द ट्री, हैन? अन्डर द ट्री, सिधा तल भयो नि त। ओके, बी नम्बरमा लेखिएको छ दे ह्याभ बिन लिभिङ अन्डर द सेम रुफ। ओके, एउटै छाना तल, सिधा तल भयो नि त। ओके, यो पनि ठिक छ। सी नम्बरमा लेखिएको छ द ग्लास इज अन्डर द फ्यान। ओके, ग्लास इज अन्डर द फ्यान भनेको छ, बुझ्नुभएको होला। हामी यो इमेजिन गर्न सक्छौँ। डी नम्बरमा लेखेको छ द बेबी इज हाइडिङ हिमसेल्फ अन्डर द टेबल। ओके, अन्डर यता पनि प्रयोग भएर रहेछ। एउटा बच्चा चाहिँ टेबलभित्र लुकेको छ भने त्यसलाई हामी के प्रयोग गर्न सक्छौँ? त्यसको अगाडि अन्डरको प्रयोग गर्न सक्छौँ। सिधा तल भयो नि त, हैन? टेबलको तल भनेको जस्तो सिधा तल हुन्छ। अब बिट्विन यता हेरौँ। बिट्विनको प्रयोग भनेर भनेको छ। ल, बिट्विन कहिले प्रयोग गर्ने त? कुनै दुई वस्तुको बिचमा अर्को एक वस्तु छ भने अर्थमा बिट्विनको प्रयोग गर्न सकिन्छ। ओके, बिट्विनको प्रयोग गर्न सकियो। त्यस्तै गरी यहाँ इक्जाम्पलको रूपमा लिएको छ मन्डे कम्स बिट्विन सन्डे एन्ड ट्युजडे। सन्डे र ट्युजडेको बिचमा के रहेछ? मन्डे छ। त्यसका लागि हामी के प्रयोग गर्न सक्यौँ? बिट्विनको प्रयोग गर्न सक्यौँ। त्यस्तै गरी बी नम्बरमा लेखिएको छ। बी नम्बरमा के लेखिएको छ? रिता इज स्ट्यान्डिङ बिट्विन हरि एन्ड गीता। ओके, रिता चाहिँ कहाँ बसेर कहाँ उभ्या रहेछ? हरि र गीताको बिचमा के छ? रिता छ भने त्यसको लागि हामी के प्रयोग गर्यौँ? बिट्विनको प्रयोग गर्यौँ, हैन? यहाँ भनिएकै छ कुनै दुई वस्तुहरूको बिचमा अर्को एक वस्तु छ भने। ओके, दुई वस्तु भनेको के भयो? हरि अनि गीता, बिचमा के भयो? रिता। ओके, ल, त्यस्तै गरी सी नम्बरमा लेखिएको छ देयर इज कम्पिटिसन बिट्विन द बोइज। बोइजहरू बिचमा के छ? कम्पिटिसन छ। ठिक छ। एमोङ, अब 7 नम्बरमा के भएको छ? एमोङ भनेको रहेछ। एमोङ, अब यहाँ एमोङ दुई भन्दा बढी वस्तुहरूको बिचमा रहेको एक वस्तुलाई देखाउन एमोङको प्रयोग गरिन्छ।
ओके, त्यहाँ चाहिँ 2 वस्तु थियो होइन। यहाँ चाहिँ के भयो, 2 वस्तुभन्दा बढी वस्तुहरूको बिचमा रहेको एक वस्तु देखाउन एमोङको प्रयोग गरिन्छ। 2 वस्तुभन्दा बढी वस्तुको बिचमा। ओके, त्यसलाई चाहिँ हामी के प्रयोग गर्छौँ, एमोङको प्रयोग गर्छौँ, बिट्विनको प्रयोग गरिँदैन। अलि यो चाहिँ यो कुरा चाहिँ अलि झुक्किने पोइन्ट चाहिँ भयो, किनभने बिट्विन भनेको कुनै 2 वस्तुको बिचमा छ भने, बिट्विन धेरै वस्तुहरूको बिचमा छ भने एमोङको प्रयोग गर्नु पर्यो। ओके, ठिक छ। त्यस्तै गरी यहाँ इक्जाम्पलको रूपमा देखाउन खोजिएको छ, राम इज सिटिङ एमोङ हिज 10 फ्रेन्ड्स। ओके, 10 फ्रेन्ड्स होइन, 2 भन्दा बढी भयो, 2 भन्दा बढी भयो। बी नम्बरमा लेखिएको छ, राम वाज द टलेस्ट बोय एमोङ हिज फ्रेन्ड्स। ओके, फ्रेन्ड्स भयो नि त 10, 20, 30 जना पनि हुनसक्छ। तिनीहरूमा के भयो, राम चाहिँ सबभन्दा टलेस्ट बोय भयो भनेपछि यहाँ के प्रयोग गर्यो, एमोङको प्रयोग गर्यो। 2 भन्दा बढी छ नि त फ्रेन्ड्स भनेर, जति पनि हुन सक्यो। सी नम्बर भयो, सी नम्बरमा के लेखिएको छ, कृष्ण इज द फर्स्ट बोय एमोङ 10 स्टुडेन्ट्स होइन, 2 भन्दा बढी 10 स्टुडेन्ट्सहरूमा के रहेछ, कृष्ण चाहिँ फर्स्ट रहेछ भने यता एमोङको प्रयोग गर्यो, किनभने 10 स्टुडेन्ट्स भनेको छ। 2 स्टुडेन्ट्स भनेको के हुन्थ्यो, यो हुन्थ्यो होला, बिट्विन हुन्थ्यो। ओके, सरी, एमोङ नै हुन्थ्यो, एमोङ नै हुन्थ्यो। अब यहाँ बिचको कुरा गरिएको छैन। अब हामी चाहिँ अगाडि बढ्छौँ। यहाँ अगाडिमा के लेखेको छ भनेपछि अगाडि चाहिँ एक्रस एन्ड एलोङ लेखेको रहेछ। ओके, एक्रस, वी युज दिस प्रिपोजिसन्स एज बिलो। हामी चाहिँ एक्रस र एलोङ कहिले प्रयोग गर्ने त, यो एक्रस र एलोङ चाहिँ प्रायः कन्फ्युजनको विषय हुन जान्छ। एक्रसको ठाउँमा एलोङ, एलोङको ठाउँमा एक्रस पनि कहिलेकाहीँ लेखिन्छ, त्यसैले यहाँबाट अलिक बुझ्नुपर्छ। यता के लेखिएको छ, द गर्ल इज वाकिङ एलोङ द रोड। ओके, एलोङ द रोड भनेको छ। अब द बोय इज वाकिङ एक्रस द रोड, एउटै लाग्यो होला। एलोङ द रोड अनि एक्रस द रोड चाहिँ फरक छ। एलोङ द रोड भन्नाले चाहिँ ओके बाटो स्ट्रेट छ भने त्यही स्ट्रेट बाटोमा हिँड्नु, एक्रस द रोड भनेको चाहिँ अलिक फरक हुन जान्छ। अलिक चित्रले मैले देखाउन सकिनँ, त्यो चाहिँ तपाईँले आफैले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। एलोङ द रोड अनि एक्रस द रोड मान्छे उभिएको छ भने कस्तो फरक चाहिँ देखिन्छ। ओके, हामी चाहिँ अब स्पेसल प्रिपोजिसन्स चाहिँ पार्ट 5 मा पढ्छौँ। ओके, आजको लागि टु बी कन्टिन्युड। थ्याङ्क यू सो मच।